कसरी हुन्छ के भएर टसला? मैले अघि नै भने यो दायित्व मन्त्री परिषदमा निर्णय गरेर 24 घन्टाभित्र तुरन्त काटेको लाइन जोड दिइहाल्ने भनेर चाहिँ दिइसके, अनि 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेका छ। क्याबिनेट निर्णय भएको कारणले बोर्डभन्दा माथि क्याबिनेट हुने यहाँहरूलाई थाहा छँदैछ। दिँदैन नि त उनीहरू, दाम तिको, काम तिको, खर्च तिको, त्यो जम्मै पैसा 2076 सालमा त्यो डेडिकेटेड लाइनबाट जनतालाई 100 रुपियाँ बढीमा प्रति बोरा सिमेन्ट बेचेर 5 रुपियाँ प्रति केजी डन्डीमा रेट बढाएर भूकम्प पीडितहरूले पैसा तिर्सिन्छन्। तिर्न नसक्नेहरूले सहकारीबाट ऋण लिएर आएर ब्याजसहित तिरिन्छन्। यिनीहरू खाएको खाइन्छन्। कम्पनीका मान्छे के हेरेर बसिन्छन्? त्यो पैसा रेट राख्दा के हेरेको थियो? 1000 पुगेको थियो एकचोटि, सम्झ्यो केटा हो जम्मै यो सुन्नेहरूले सबैले सुन। त्यो अहिले नि 600 रुपियाँ पाइन्छ त्यो सिमेन्ट, पहिला नि 600 रुपियाँ पाइन्थ्यो। तिमीहरूका घर बनाउने बेला यिनले डेडिकेटेड लाइन लिया बेला 1000 रुपियाँ बोराले किने हो कि होइन एकचोटि मिति तिथि हेर घर बनाएको कहिले हो भनेर बाहुनलाई सोधेर जनताले सुन्ने भनेदेखि अहिले कति छ सिमेन्टको भाउ? अहिले फेरि 600। त्यो रात खाने बेला कोही केपी ओली भएको बेला ओलीलाई बाँडेर खाने बेला मात्रै हो 1000। त्यो भूकम्प आएको बेला त्यो त हो नि 3 लाख दिन्छु किने किनिहाल, होइन भने तँलाई 3 लाख दिन्न। ऋण लिएर किन्ने भए किनिहाल सिमेन्ट र डन्डी, होइन भने तँलाई पैसा दिन्न भन्दै ओलीले थर्काउँदै थर्काउँदै जम्मैलाई 1000 रुपियाँ बोराएर 105 रुपियाँ किलोमा डन्डी भिडाएर त्यहाँ आएको कमिसन खाएर अनिखेर मौलाएर बसिआएको ओली के त्यो कमिसन मैले कसलाई त तँ जेल जाने कुरा नगर्नु हामीले त प्रसारण गर्न गाह्रो हुन्छ होइन। अब 76 सालमा 675 सालमा ओलीको सरकार बनेर राष्ट्रपतिको सम्धि प्राधिकरणको अध्यक्ष छन्जेल, राष्ट्रपतिको सम्धि, हालका राष्ट्रपतिका सम्धि, नाम भन्नुहोस् मैले नाम जम्मै कहाँ यिनका नाम सम्झेर बस्ने मा कुला गर्नुपर्छ नामले त। तिनलाई हटाउने बित्तिकै ओलीले त्यो सरकार बनाए पछाडि फागुन महिनाभित्र जगनालेलाई पैसा दिन्न भने पछाडि घट्टा टट्टा भाव बढाएर 600 को सिमेन्ट 1070 को डन्डी 100 105 त्यही पैसा हो डेडिकेटेड लाइनमा लिएर गएको। त्यो बत्तीको बढी पैसा तिरेको मूल्यको प्रिमियम सहितको रेट राखेर सामान बेचे कम्पनीले। निकासमा पुग्नलाई गरिएको पहल कदमी तपाईँहरूले देखिरहनु भएको छ र यो निकासमा पुग्छ भन्ने मलाई लाग्छ। यो नै दायित्व जस्तो लाग्छ। विद्युतको लाइन मैले पहिले पनि भनेको थिएँ, काट्दै गर्दा राजस्वमा फरक पर्ने, उत्पादनमा फरक पर्ने, बजार भाउमा फरक पर्ने, रोजगारीमा भइराखेका मान्छेहरूको समस्या हुने, यसो गर्नु हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भनिराखेको। अब क्याबिनेट बोर्ड मन्त्रालय भने यो दायित्वभित्रकै कुरा हुन्। सरकारले यसको जिम्मेवारी लिएर नै यो गम्भीरतालाई हेरेर नै यो परिपत्र गरेको र क्याबिनेटले त्यो निर्णय गरेको। तपाईँहरूले पैसा तिर्छन् जस्तो मलाई लाग्दैन। अब कुलमानलाई हटाउने नै प्रपञ्चमा उनीहरू छन् होइन, जसरी नै हटाइ नै हाल्छन्। उनले तिरेनन् भने के हुन्छ भन्ने कुरा भन्दा नि 15 दिनभित्र तिर्नुपर्छ। किन चाहिँ हामीले 56 किस्ता 27 किस्ता 28 किस्ता भन्ने हो, लामो समय भइसक्यो। त्यो बिल देऊ, पैसा लिऊ, यसमा चाहिँ धेरै समय लाउनु हुँदैन र लाइन पनि नकाट भन्ने क्याबिनेटको स्पष्ट निर्णय हो। त्यसै अनुसार कार्यान्वयन हुन्छ। रवि लामिछाने कति कति अब वर्षै जाला जस्तो लाग्यो, महिना त महिनाले बल्ल जुठोबानी गरिदिई पठाएको छ। बालाई मुछाडे पछाडि देखि भएको त अरू केही हुँदै होइन। यो सरकार नढलेसम्म, केपी ओलीको शासन सत्ता रहिरहेसम्म यस्ता अपराध भइरहन्छन्। यो देश कहिल्यै बन्दैन। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुट्टा मुद्दा लगाउने यसको छानबिन भयो भने मलाई जस्तै डेढ वर्ष लगाएर केपी ओलीलाई छानबिन गर्ने हो भने सबैभन्दा धेरै यो देशको भ्रष्टाचारको जगमा उभिएको मानिस केपी ओली हो। देशको प्रधानमन्त्री भएकोमा यो दुर्भाग्य छ। त्यही बाला मुख छाडे मात्रै हो, अरू कारण के थपेर राख्नु? बिचमा प्याच मुख नछाडे भएदेखि यति लामो समय बस्नु पर्दैन थियो। उतिखेरै त्यत्रो भिड चिम्ले ढुङ्गा पुगेका देखे पछाडि 84मा सक्छ नि भन्ने कुराले चाहिँ ओहो सकिँदैन भनेर त्यो डरले पनि अनि रवि लामिछानेलाई समाते नै हुनसक्छ। उनीहरूलाई थाहा छैन राजनीति गरे एकै राता त्यत्रो जम्मा गर्न सकिँदैन भन्ने कुरो भनेपछि सुनियोजित तरिकाले सिध्याए सुनियोजित तरिका। अनि त्यस पछाडि यिनीहरू लागे बैठकमा प्रमाणित गराएर ल्याएन हुँदै त यी जम्मैले घानी गरी आइहाल्छ नि। बाघलाई घाइते मात्रै बनाएर छोड्छन् त? घाइते बनाएर छोड्यो त्यहाँ पुरै पात बनाए कि पात बनाउनु पर्यो। अब यिनीहरू त विचार रोकिने ठाउँ छैन। अब त रवि लामिछानेलाई अस्तिको जस्तो क्लिन चिट भनेर बाहिर निकाल्यो भनेदेखि नि त्यो 12 लाख थियो नि 24 लाख हुन्छ एकै दिन एकै दिन। वान वे ट्राफिक हो त्यसो भए? वान वे ट्राफिक हो। ससुरालीका हातका छन् त के हो? समाउने भनेकै होइन, छोड्नु परेर राख्ने भने 2 हप्ता पछाडि लिएर आएर थिएन नसके पछाडि समातिले टोपो ल्याए। बालकिन खाँडको टोपो लिएन देख्नु भएन?
पुनरावेदन नजाने रे के गर्ने रे भनेर भन्दै छ अहिलेसम्म बेच्ने पक्राउ परेको सुनेको थियो यो पर बेचिने पनि पक्राउ परेको छ भने ठुलो कमाउनु गएको अब आउँछ न अर्को पीडित नै आउँछ ग्वाटेमाला सम्म नै आउँदै छ 125 करोड अरब डलर खर्च हुन्छ रे नेपालको 7 वर्षको बजेट अमेरिकाले 1 करोड 25 लाख मान्छेलाई आप्रवासीहरूलाई बाहिर पठाउनलाई खर्च त्यति पैसा लाएर पनि निकाल्छु भनेको छ निकाल्दाखेरि हाम्रो ग्वाटेमालाबाट गएका को बोधराज नेपालजी हाम्रो साथमा हुनुहुन्छ बोधराजजी यहाँलाई हार्दिक स्वागत छ सर नमस्कार आराम हुनुहुन्छ सर एकदम कि सोरै निसिदैन त के भयो सर कति गराउनु कति गराउनु जति गराए नि यिनीहरू मात्रै आफ्नै मात्र काम गर्छन् के कति गराउनु उनीहरू आफू अनुकूल मात्रै काम गर्छन् जनता छोराहरू कारवाही गर भनेर देख्छन् उ गर भनेर देख्छन् होग्यारे भन्छन् फेरि झुकिन्छन् फेरि झुकिन्छन् ए पोखरीमा माछालाई चारो हाले जस्तै भयो कतिखेर जाल पनि हान्ने हो तिनलाई थाहा आएन त्यस्तो राम्रो काम गरिदिइरहेछन् सर जापान जानेलाई जापानसम्म पुर्याइदिन गएका छन् अमेरिका जानेलाई नक्कली भुटानी शरणार्थी बनाइदिएका छन् योभन्दा बेसी के गर्नु पऱ्यो सर यो देश नेताहरूले जति गरे नदेखि तपाईँहरू गर्नुसम्म गरे 80 लाख जति पठाइदिएछन् विदेश होइन त्यत्रो मान्छेलाई विदेशबाट कमाइयो देश आएँ कि गोलबाट गएर डलर आउँछ अनि त्यो 80 लाख तपाईँको विदेश नपठाइदियो भए अहिले 1 खर्ब चान्सुन रेमिटेन्स प्रत्येक महिना आउँथ्यो र भने कहाँबाट 1 खर्ब चान्सुन रेमिटेन्स आउँथ्यो यहाँ कमाएर ऊ दुइटा गर्दाखेरि 3 खर्ब घाटा भयो खेतालाले कति ल्याउँछ घरबेटीले कमाए जति घरबेटीको जति काउली खेताला लाउने मान्छेको हुन्छ लुगा सिलाउने मान्छेले जति लुगा बेच्नेले कमाउ लुगा बेच्नेले कमाउँछ कि लुगा सिलाउनेले कमाउँछ सिलाएर पैसा कमायो भने जस्तै हो लुगा सिलाएरको पैसा कमायो भने जस्तो देशको जनता उपभोक्ता तथा उत्पादक दुवैलाई श्रमलाई फालेर त्यसबाट आएको टुक्रीलाई रमाइलो भने त म यस्तो बुद्धि भएको देश भए पछाडि के हार्नु छोराछोरी बाहिर पठाउने उनीहरूले कमाएको पैसाले डलर पठाउँदा या सार्दा धेरै पैसा आयो भने खुसी भएर उब्रिने त्यो त्यो सरकारको बुद्धि नि त्यही त हो नि अनि मन्त्री पक्राउ पऱ्यो थाहा पाउनु भए समात्या छ अरे ससुरालीका हातका छन् त के हो हुँदैन त समाउने भनेकै होइन छोड्नु पर्यो राख्ने भने दुई हप्ता पछाडि लिएर आएर थिए नसके पछाडि समाति टोपल्या टोपल्या बालकिन खाँडको टोपो लिए नि देख्नु भएन पुनरावेदन नजाने रे के गर्ने रे भनेर भन्दैछन् चोखिसक्यो अनि यस्ता देश तपाईँको अनि अब गयो होइन त रवि लामिछाने कति कति अब वर्षै जाला जस्तो लाग्यो महिना त महिनाले बल्ल जुठो बार्नी गरिदिई पठाएछ हिजो 13 दिन अब तपाईँको के त धनतेरसमै पर्खिन्छन् भनेर अब विचार गरेपछि अब नि त म चाँडै बालाइ बालाई मुछाडे पछाडि देखिए भएको त अरू केही हुँदै होइन नि त्यही बाला मुछाडे मात्रै अरू अरू कारण के थपेर राख्नुलाई अरू त कहीँ केही पनि होइन त त्यो बिचमा प्याच मुख नछाडे भएदेखि यति लामो समय बस्नु पर्दैन थियो भन्नाछौँ हामी अब यो देशको कानुन 84 सबै सिद्ध्याउनु पर्ने राष्ट्रसभा मान्छे घरपै लगायो भने पछाडि अथवा उतिखेरै त्यत्रो भिड चिम्ले ढुङ्गा पुगे देखे पछाडि 84 सक्छ नि भन्ने कुराले चाहिँ ओहो सकिँदैन भनेर त्यो डरले पनि अनि रवि लामिछानेलाई समात्या नै हुनसक्छ सडक कहाँ आफूले त्यत्रो 5 जना व्यापारीलाई चलाउनु दिए पैसा जम्मै झिकेर ल्याउनु पर्छ त्यति मान्छे जम्मा गर्न सिधै मान्छे जम्मा भयो उनीहरूलाई थाहा छैन राजनीति गरे एकै राता त्यत्रो जम्मा गर्न सकिँदैन भन्ने कुरो भनेपछि सुनियोजित तरिकाले सिध्याए सुनियोजित तरिका अनि त्यस पछाडि यिनीहरू लागे बैठकमा भनेपछि रवि दाई अब हाई हाई होइन बाई बाई गर्नु पनि भएन प्रमाणित गराएर ल्याएन हुँदै त यी जम्मालाई घानी गरी आइहाल्छ नि फेरि छोड्ला नि त कसले बाघलाई घाइते मात्रै बनाएर छोड्छ नि त घाइते बनाएर छोड्यो त्यहाँ पुरै पात बनायो कि पात बनाउनु पऱ्यो अब यिनीहरू त विचार रोकिने ठाउँ छैन अब त रवि लामिछानेलाई अस्तिको जस्तो क्लिन चिट भनेर बाहिर निकाल्यो भनेदेखि नि त्यो 12 लाख थियो नि 24 लाख हुन्छ एकै दिन वान वे ट्राफिक हो त्यसो भए वान वे ट्राफिक हो अहिले त तपाईँको बिस्तारै सेलाउँदै त्यो अभियोजन मात्रै हुने टिकेर बसिया भए घटेर जान्थ्यो अभियोजनबाट जम्मैबाट क्लियर भन्दै जाने ऋण सिद्धे पछाडि त मान्छे धनी हुन थालिहाल्छ नि बाबा ऋण झन्झेल पो तल ऋण मुनिको हो जोगिएर भन्नुपर्छ ऋण सकिए पछाडि त कमान थाले पछाडि त मान्छे उमा लाग्नु कति बेर लाग्छ अब पासपोर्ट काट्न सिद्धिने नागरिकता ठेलाने नागरिकता फेरि यिनीहरू मात्रै हाल्नु पाए त्यही नागरिकता गई सांसद गई फेरि गई अनि सांसदको सांसदै भएको छ
अनि सगाई ठगीमा चाहिँ नागरिकता कुन प्रयोग गरे त उनले त्यसो भए त्यही कुन नागरिकता छ त्यही पुरानो अनि नयाँ नागरिकता उनी त नयाँ नागरिक हुनु अनि कसरी नयाँ नागरिकता त प्रतिलिपि हो नि त नम्बर त्यो का प्रतिलिपि हुनु प्रतिलिपि भनेर ल्याएदा हो नि नम्बर त्यही त हो नि एक हो प्रतिलिपि भनेर हुन्छ नयाँ लिनुपर्छ भने त नि नयाँ लिने त नयाँ त्यो दोस्रो नयाँ भनेर लिएर गएर दिए नि दोस्रो पटकको नम्बर नागरिकता नम्बर त त्यही राखेर दिने हो नि नागरिकता कार्ड मात्रै नयाँ त्यो सहकारी ठगेकै नागरिकताले चुनाव जित्या हो अहिले दोस्रो पटक तिन महिना नभए नपाइने पुरानो पनि एउटा लग्यो फोटोकपी हालेर के कुरो गरे खिच्या उसको रवि लामी जानेको निर्वाचनमा नोमिनेसन गर्दा दिन तिन महिना नपुग्ने भएको हुनाले पुरानो फोटोकपीबाट नोमिनेसन त्यसको उसके बाद नागरिकता लिएको चुनाव जित्दाखेरि तिन महिना पुगिसक्यो जित्या हुनाले ठाउँ ठाउँ नखोज्या के युवराज शर्मालाई सोध्नु न बोलाएर म त हाले होइन उसले तिन महिना पुगे होइन भनेर विदेशी म नागरिकता त्यागेर नेपाली नागरिकता लिएको मितिले तिन महिनासम्म र सरकारको कुनै पनि पदमा प्रतिस्पर्धा गर्न पाइने छैन भनेर लेखेको थियो अनि नागरिकता ल्याए मितिले तिन महिना पुगिथ्यो नोमिनेसन गर्दा अब यो देशको कानुन दैवले जानुसार उहाँ बेच्ने र बेचिने त पक्राउ परेका छन् अहिलेसम्म बेच्ने पक्राउ परेको सुनेको थियो यो पटक बेचिने पनि पक्राउ परेको छन् भने बेचिने सबैभन्दा बढी बेचिने पर्ने त हो नि पीडित भन्छन् ठुलो कमाउनु गएका अब आउँछन् अर्को पीडित नै आउँछ ग्वाटेमालासम्म पनि आउँदैछ 125 अरब डलर खर्च हुन्छ अरे नेपालको 7 वर्षको बजेट अमेरिकाले 1,25,00,000 मान्छेलाई आप्रवासीहरूलाई बाहिर पठाउनलाई खर्च होइन नेपालको 7 वर्षको बजेट खर्च लाग्छ अरे त्यति पैसा लगाएर पनि निकाल्छु भनेको छ निकाल्दाखेरि हाम्रो ग्वाटेमालाबाट गएका को टुम्पले त निकाल्न डोनाल्ड टुम्प होइन पहिलोपल्ट ट्रम्पको थियो अहिले टुम्पको पालो आएछ डोनाल्ड टुम्पले त निकाल्न टुम्पले निकाल्ने रे भनेर त्यति पैसाको आवश्यकता भनेर समाचार आउनलाई रहेछ तर अमेरिकामा जे बोल्यो त्यो चाहिँ गर्छ है र नेताले टुम्पले चाहिँ गर्लान् होइन होइन धेरैमा धेरैले आफ्नो एजेन्डा लिएर आएको जाने त्यो एजेन्डा चाहिँ सुरु गराउँछन् लन्च गराउँछन् विश्वका विकसित देशहरूमा एजेन्डाले चुनाव जित्ने देशहरूमा त्यो एजेन्डा अनुसारको कामहरू चाहिँ उनीहरूले अगाडि चाहिँ बढाउँछन् हाम्रो जस्तो घोषणापत्रमा एउटा लेख्ने जितेर आए पछाडि उयो काङ्ग्रेसको भोटले जितेर आएर एमालेसँग गएर मिलेर प्रधानमन्त्री खाइहाल्यो हाम्रो पनि राम्रो काम गरिरहेका छन् त सर हेर्नुहोस् व्यापारीहरूको चाहिँ त्यो काटिएको लाइन फेरि जो 24 घन्टाभित्र जोडिदिनको लागि मन्त्री परिषदमा निर्णय गरेर निर्देशन दिइसके ल हेर्नुहोस् हाम्रो कुलुलाई कुलमानलाई प्राधिकरणलाई भनौँ न कुलुलाई भने त्यही त मन्त्री परिषदमा निर्णय गरेर 24 घन्टाभित्र तुरुन्त काटिएको लाइन जोडिदिइहाल्ने भनेर चाहिँ दिइसक्यो अनि दिँदैन नि त उनीहरू दाम तिको काम तिको खर्च तिको त्यो जम्मै पैसा 2076 सालमा त्यो डेडिकेटेड लाइनबाट जनतालाई 100 रुपियाँ बढीमा प्रति बोरा सिमेन्ट बेचेर 3 रुपियाँ किलो 5 रुपियाँ प्रति केजी डन्डीमा रेट बढाएर भूकम्प पीडितहरूले पैसा तिरिसकिन्छन् अनि तिर्न नसक्नेहरूले सहकारीबाट ऋण लिएर आएर ब्याजसहित तिरिन्छन् यिनीहरू खाएको खाइन्छन् कम्पनीका मान्छे के हेरेर बसिन्छन् त्यो पैसा रेट राख्दा के हेरेको थियो 1,000 पुगेको थियो एकचोटि सम्झ्यो केटा हो जम्मै यो सुन्नेहरूले सबैले सुन तँ अहिले नि 600 रुपियाँ पाइन्छ तँ सिमेन्ट पहिला नि 600 रुपियाँ पाइन्थ्यो तिमीहरूका घर बनाउने बेला यिनले डेडिकेटेड लाइन लिया बेला 1,000 रुपियाँ बोराले किने हो कि होइन एकचोटि मिति तिथि हेर घर बनाएको कहिले हो भनेर बाहुनलाई सोधेर जनताले सुन्ने भनेदेखि अहिले कति छ सिमेन्टको भाउ अहिले फेरि 600 त्यही रात खाने बेला कोपी केपी ओली भएको बेला ओलीलाई बाँडेर खाने बेला मात्रै हो 1,000 त्यो भूकम्प आएको बेला त्यो दिँदो हो नि 3 लाख दिन्छु किने किनिहालो होइन भने तँलाई 3 लाख दिन्न होइन ऋण लिएर किन्ने भयो किनिहालो सिमेन्ट र डन्डी होइन भने तँलाई पैसा दिन्न भन्दै ओलीले थर्काउँदै थर्काउँदै जम्मैलाई 1,000 रुपियाँ बोराएर 105 रुपियाँ किलोमा डन्डी भिडाएर त्यहाँ आएको कमिसन खाएर अनिखेर मौलाएर बसिआएको ओली के त्यो कमिसन मैले भुक कसलाई त तँ जेल जाने कुरा नगर्नुहोस् है कसलाई तँ भने कसलाई हामीले त प्रसारण गर्न गाह्रो हुन्छ होइन अब 76 सालमा 675 सालमा ओलीको सरकार बनेर त्यो राष्ट्रपतिको सन्धि प्राधिकरणबाट हटे पछाडि प्राधिकरणको अध्यक्ष छन्जेल राष्ट्रपतिको सन्धि हालका राष्ट्रपतिका सन्धि नाम भन्नुहोस् मैले नाम जम्मै कहाँ यिनका नाम सम्झेर बस्छ नि मा कुला गर्नुपर्छ नामले त तिनलाई हटाउने बित्तिकै अनि त्यस पछाडि गएर ओलीले त्यो सरकार बनाए पछाडि फागुन महिनाभित्र जगनालेलाई पैसा दिन्न
भने पछाडि घटा टटटट भाव बढाएर 600 को सीमित 1000 70 को डन्डी 100 105 गाउँलाई 3 लाख दिँदाखेरि 9 लाख रुपैया पैसा बढी पारेर खप्पलेर खाको त्यही पैसा हो डेडिकेटेड लाइनमा लिएर गएको त्यो बत्तीको बढी पैसा तिरेको मूल्यको प्रिमियम सहितको रेट राखेर सामान बेचे कम्पनीले अनि सुन न अब नयाँ कुरा अब थाहा पाए सर मैले त अब हुन त अब यो के होला थाहा छैन अब कुलमानले आज जोड दिसके होला न अब सरकारले निर्देशन दिएपछि जोड्न पर्यो हैन जोड्न पर्यो अब त्यो के होला त्यो नजोडदै त पर्सिबाट हाजिर हुन आउनु पर्यो नि व्यापारीले पैसा तिर्छन् जस्तो मलाई लाग्दैन अब कुलमानलाई हटाउने नै प्रपञ्चमा उनीहरु छन् हैन जसरी हटाइ नै हालछन् यो उ छैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले ट्याक्सीवे निर्माणका लागि भनेर 15 कि 16 अर्ब पो छुट्याएको भन्ने कुरा बुझ्ने अनि 30 अर्बमा त पोखराको अन्तर्राष्ट्रिय एयरपोर्ट बन्यो त्यो नि 15 अर्बको त्यो पुरै सुरुमा त 10 अर्ब थियो रे नि त्यसको एस्टिमेसन 11 अर्ब 11 अर्ब त्यो 33 अर्ब पुग्यो 15 जतिमा बन्ने 15 जतिमा नेपालीहरुले पछाडि पछिल्लो चरण लिएर गएको 33 अर्ब रुपैया पैसा पुराको तत्कालीन अवस्थामा नमर्या प्रकाश दाहाल पनि मुजिन्छन् भाखानी बेला चाहिँ खड्ग प्रसाद गिरीज्यू पर्या छन् अनि यो 33 अनि यो 15 16 अर्ब चाहिँ के गर्ने हो सर यहाँ के गर्नु नि त्यो माटो थुपार्ने अनि त्यो गिटी बालो लिएर गएर ढलनमा हाल्ने झिक्ने 16 अर्ब लाग्छ त्यसलाई खाने पैसा र बनाउने पैसा दुईटा जोड्दाखेरि लाग्दैन हिसाबै थाहा छैन तपाईँले अनि सूर्यविनायकदेखि धुलीखेलसम्म तपाईँको त्यो पनि अन्डरग्राउन्ड टनल सहित हामी 17 अर्बमा बनाइन्छौँ भन्दाखेरि रिजेक्ट गर्यो नेपाल सरकारले गर्यो होइन गर्यो हो हामी प्रोजेक्ट अनुदानमा बनाइन्छौँ भने नि त प्रोजेक्ट लोनमा बनाइन्छौँ भने बनाइदिन्छौँ भने हो लोन अनुदानमा सफ्ट लोनमा बनाइदिनलाई जापान सरकारबाट 17 अरबको प्रस्ताव आएको हो होइन 22 अरबको डिपिआर 17 प्रस्ताव आएको हो 17 बनाउनु नदिए अहिले 4 र 4.5 8-9 अरबमा त्यो उतापट्टि दुईवटा पार्ट गरेर 4-4 कोसम्म एभरेज 4 रेन्जमा दुई पार्ट गरेर 8 दिएको छ तर त्यो चाहिँ सिधा बाटो लिएर गएर टनल सहित साँगामा टनल सहित बनाइदिने गरी प्रस्ताव राख्या उसले स्ट्रेट बाटो बनाइदिने गरी स्ट्रेट बाटो यो त जम्मै तपाईँको उसबाट जाँदाखेरिको सिधै बाटो साँगा पुग्ने बाटो छ नि अहिलेको त्यो के अरे हाम्रो पौडी खेल्ने ठाउँ थियो नि एउटा गिरीभाइले डुबाएको सम्पत्ति डुबाएको ठाउँ हाम्रो गिरीभाइले के फन्ड पार्क भन्ने स्ट्रेट स्याट गएर तलको माथिको राज्यले मिलाइदिनु पर्ने त्यसरी दुरी घट्ने गरी त्यो त्यो विदेशी टेक्नोलोजी आउने गरी कमिसन कम आउने भए पछाडि नदिया त हो अनि अहिले तपाईँको पर्यटकको सिजन रहेछ होइन अहिले तपाईँको मासिक 1.5 लाखभन्दा बेसी पर्यटकहरू यहाँ झरिरहेको अवस्थामा अहिले तपाईँको प्लेनको भाडा यत्रो महँगो बनाएको छ त्यही कारणले गर्दाखेरि भन्ने कुरा सुनियो होइन अनि त्यो 15 अर्ब त्यहाँ तपाईँको लगानी के केमा हुन्छ यसको हिसाब किताब तपाईँले खोज्नुहोस् यो ठुलो भ्रष्टाचार हो भन्दै हुनुहुन्थ्यो मलाई श्याम बस्नेतजी के हो सर यो कुरा त्यो अरबौँ रुपियाँको त ऊ छ भने त्यसमा त्यो कति भ्रष्टाचार कति खोज जानु त्यसमा कति हुन्छ भन्ने कुरा त तपाईँले छोड्नु न त्यहाँ होइन क्यालकुलेसन त गर्नु पऱ्यो नि त नेपाललाई अप्रत्यक्ष रूपमा 1 खर्ब रुपियाँ घाटा छ भने छ मासिक 2 अरबका दरले नेपाललाई त्यो रनवेबाट त्यसको कमाउने कमाइ नै जान्छ 5 जना 10-15 अरब त्यही गइहालो अब पर्यटकहरूको यो सिजनमा हिउँ सहितको डाँडाहरूको यताउति हेर्न आउनेहरूको त्यो घटेर गयो भने त्यो अर्को गयो अनि अर्काले तिर्ने कर पनि गयो नेपालीहरूले त्यो प्लेनलाई टिकट दिँदाखेरि गयो अब कमाउँछन् त्यहाँ बसिहाले प्रतिपद अधिकारीहरूले भाडा 2 गुणा 3 गुणा बनाए 3 गुणा अनि भाडा चाहिँ मेरो अस्ति छोरीले सुन अनि भाडा त उड्ने प्लेन त्यही हो लाग्ने खर्च त्यही हो अरू देशमा चाहिँ बढाएन नेपाललाई चाहिँ किन बढाए कुन नेपालमा यहाँ टाइम कम होइन प्लेनको उडान सङ्ख्या घट्यो उडान सङ्ख्या घटे पछाडि पेसेन्जर सङ्ख्या के इभ्यालुएबल टिकट हुँदैन अनि वात्तै बढाएर राखिदियो त्यो दिएको टाइममै उडायो भने नि जतिवटा प्लेन पनि उड्छ क्या सर अस्ति 150 कतिवटा उड्यो भने होइन त्यो दिएको टाइम 10 घन्टा घटाएर अरू सबै उडाउने हो भने पनि मजाले उड्छ क्या सर उड्छ भने भनेपछि यो त के कमिसनको जालो ठुलै जालो एकदम खोज्नु परेन सर तपाईँहरूले भने कति खोज्नु 21 करोडमा नियुक्ति गरे नियुक्ति भएको मान्छेले कमाएर अहिले पटक 3 चोटि सरकार फेरियो तिनैचोटिको त्यो के अरे पर्यटन मन्त्रीलाई उसले मुख बुझो लाउनु छ आले नियुक्ति गर्दै गइदिए मान्छे अहिले 3टा को आले किराँती अनि त्यस पछाडि गएर किराँती पछाडि अर्को को भए ए पाण्डे होइन त पाण्डो त भर्खर यो उसा यो आर्थिक वर्षमा आएको
किराती हटेपछि एउटा को भयो त अर्को माओवादीको आमा परेको थियो सुदन किरातीलाई अल्पकालीन निष्कासन भएको होइन भने रवि लामी जाने गएका बेला त किराती थिएन एकको मन्त्री नाम आजै नाम नलिने यी चारजना तिनको सुत बुझ हाल्नुपर्छ उनले अब बुझ हाल्दिन नसक्या दिन त गलत तयार निकाल्छन् हो प्रदीपलाई तर होइन तर फेरि कस्तो ह्यान्डसम रहेछ नि त त्यो प्रदीप अधिकारी भनि त छ नि त दसौँ तहबाट स्वाटै एकैचोटि गएको हो डाइरेक्टर एघारौँ बाह्रौँ हुँदै गएको होइन त्यो त अनिखेरि अस्ति कता इन्टरभ्यू दिएर देखाएको थिएँ यहाँ कहीँ भ्रष्टाचार भएको छैन तपाईँहरूले यसमा बदनियत सोच्नु पर्दैन भन्छन् कसले यो अवस्थामा एयरपोर्ट अस्त व्यस्त यता एयरपोर्ट अस्त व्यस्त उता तपाईँको त्यो ट्याक्सीको निर्माण भनेर 15 अर्ब लुट्याधन होइन लुट्न र ऋण राज्यलाई ऋणभार थपाउने मात्रै हो ऋणभार थपाउने यो त सिधै त्यो दसैँमा गएर गाउँमा ऋण हालिदिए पछाडि होइन ऋण हालिदिन्छ नि मान्छेले अनि गएर एउटा बोको बेच्छु एउटा बोकोकोले घरैमा खान्छु भनेर दुइटा बोका राखे मान्छेलाई त्यो एउटा बोको बोकेर लिएर गएर स्वर्गको गएर लिएर आएर है तँसँग दुइटा रहेछन् तँलाई दसैँलाई किन दुइटा चाहियो भनेर अनि एउटा त्यो बोको बोकेर कोसेलीको रूपमा खाने अनि काम मसँग त अब किनमेल र टिकोटाललाई पैसा छैन नि भने पछाडि के चिन्ता लिन्छस् भनेर 20,000 ऋण हाल्ने नि साहुले गर्थे कि पहिला गाउँमा बोको बेचिया पैसाले 20,000 ऋण लाग्दैन थियो उसको बोको साहुले खाइदिन्थ्यो कोसेलीमा अनि 20,000 थप ऋण हालिदिने अनि गैरीखेतको बाँडो लप्प लप्ड्याउने काम गर्थे पहिला अहिले नेपाल सरकारले गरे त्यही हो तिनैका सन्तान त हुन् नि सामन्तीवाद भन्थे नि त दुइटा बोका थिए एउटा बोको बेचो दसैँ खर्च टिको टालो हो मर्मसलो हो एउटा बोको चाहिँ आफैले घर खाने भनेर उसको दसैँ राम्ररी जानेवाला थियो साहु ग तँलाई दुइटा बोका किन चाहियो भन उसले होइन पहिला ऋण पनि छ अलिकति होइन यो एउटा बोको चाहिँ मलाई दे भने पछाडि त्यो बोको उसलाई दियो सित्तै कसैले खाइदियो साहुले अनि मैले बोकै दियोस् मेरो त टिकोटाले गर्ने पैसै छैन भने टाउको नआए पछाडि लैजा नि त अर्को 10-15,000 रुपियाँ पैसा यो टिकोटालो गर मर्मसला किन छरछरले राम्रैसँग मना नि दसैँ त जस्तो ज्ञानी मान्छे कोही छैन भनेर अर्को 15,000 हालिदियो त्यसमा ल्याएर चाहिँ झ्यापल लगाइदियो गरिखेत खाइदियो अहिले गरे नेपालीलाई त्यही त हो नि प्रदीप पौडेलको फोन नम्बर चाहिँ कति हो कसको प्रदीप पौडेलको के मन्त्री छैन अहिले मन्त्री त्यो के ऊ स्वास्थ्य मन्त्री स्वतस्कप मन्त्री उपचार मन्त्री सरकारी अस्पतालमा शल्यक्रियाको लागि 3 महिनाभन्दा पछि पालो पऱ्यो मलाई फोन गर्नुहोस् रे होइन फोन नम्बर चाहिँ कहाँ छ फोन गर्नु त लगाइदिनु भोलि बिहान जानु गएर म गरौँ त भोलि बिहान गएर छैन होला तपाईँले त्यहाँ भोलि बिहान मेरो अर्को सेटमा चाहिँ थियो नै अस्पतालमा गएर एकचोटि सहजीकरण गरिदिनु पऱ्यो सर तिमीको नम्बर खोजेर होइन यहाँतिर हालिदिनु पऱ्यो त्यो एउटा रेडिएसन गर्नको लागि त 6 महिना कुर्नु पर्ने रहेछ भक्तपुर हस्पिटलमा के अरे भक्तपुर क्यान्सर हस्पिटलमा होइन प्रदीप भने पछाडि प्रदीपको नम्बर एउटा प्रदीप छोरो प्रदीप छौँ लगाएँ प्रदीप लेखेको छ यो नम्बर उसको होइन होला ल छोडिदिनु सर मसँग छ तर अहिले अब सार्वजनिक नगरौँ भोलि तपाईँले खोजेर ल्याउनुहोस् अनि सार्वजनिक गरौँला होइन माहारै ल्याउनु छ नि तर अब उसले त्यसो बोले पछाडि त सार्वजनिक चाहिँ गरिदिनु पऱ्यो नि त फोन त गर्नु पऱ्यो अब मन्त्रीको फोन उठ्छ होला त उठाउने मन्त्रीको नम्बर दिँदाखेरि दिने नम्बर छुट्टै हुन्छ पिएले उठाउँछ अहिले व्यस्त हुनुहुन्छ भन्छ अनिखेर एकछिनपछि गर्नु है भनेर कतिचोटि गर्नु त्यही त मिडियामै बसेर हामी गर्नु पऱ्यो कि त्यो काम चाहिँ किनभने हस्पिटलको चोट छ तपाईँहरू हामीले सघाएको छौँ नम्बर त के सार्वजनिक नम्बरहरू जम्मै सांसदको नम्बर भनेर संसदीय उसमा जम्मै लिस्टमा राखेको हुन्छ नि ल ठिक छ अब मेरो भन्ने कुरा त सक्यो तपाईँ केही बाँकी छ कि ए साँच्ची के रवि लामी छाने त आजीवन बाँच्छन्जेलसम्म सभापति रवि लामी छाने नै हो अरू कोही नसोच्नुहोस् भने हिजो उपसभापतिले रवि लामी छाने बाँचुन्जेलसम्म भनेको कहिलेसम्म सर मैले त डाउट पो लाग्यो त कसले प्रदीप के डिपी हरियालले अब उनीहरूको पुरानो कोर टिम हो कोर टिमले भने हो त्यो ए कोर टिम आउँछ हो र त पार्टी हो नि त रवि लामी छानेले खोले होला सधैँ हुन्छ बाँचुन्जेल बाँचुन्जेल भनेको चाहिँ प्रचण्ड पछाडिको पार्टी भनेकै राष्ट्रपा हो त को पछाडि प्रचण्डको पछाडि
प्रचण्ड को पनि भयो त 35 वर्ष बाचुञ्जेल प्रचण्ड बाहेक अरु कोही बाचुञ्जेल अनि त अब एउटा कुरा के भन्ने कि बाचुञ्जेल ओली बाहेक अरु कोही हुँदैन नि हेर्नुस एमालेमा बाचुञ्जेल प्रचण्ड बाहेक कोही हुँदैन नि माओवादीमा यो कुरा त ढुक्क हो अब यो ढुक्क छ भने पछि हामी हैन त्यो छ मतलब छैन मलाई यसमा पनि गिरिजा प्रसाद कोइराला पनि सभापति हुँदै मर्या हो सुशील कोइराला पनि सभापति भरे सभापति नि मर्या हो देउवाले पनि छोड्ला जस्तो लागेन मलाई देउवा पनि अब के हो सभापति भरे मर्ने हो कि तर देउवाको चाहिँ अपडारो छ अब अहिले उठ्न पाइदैन एकचोटि कि बेलामा विचार पुर्याउनु पर्यो थेरापी खान किन पाउँदैन उठ्न पाइदैन किन पाउँदैन अर्को अर्को अधिवेशन देउवाला छैन किन दुईटा दुई कार्यकाल लागू भइसकेको छ उनीहरूका नेपाली कांग्रेस ब्याट थप्न मात्रै पाइन्छ बाल कांग्रेसको कुरा गरेर नि तपाईँ हुन्छ बाल कांग्रेसले ल्याएका त्यस्ता कुराहरूले किन देउवालाई ऊ होइन होइन तपाईँको अधिवेशन लम्ब्याउन सकिन्छ नत्र अर्को अधिवेशनमा शेरबहादुरको भाग लिँदैनन् अहिले पछिल्लो चरणको त्यो एउटा कुरो छ न तर उमेर भइसकेका छ के भेर गिरिजा प्रसादको जस्तै उसले पनि कार्यवाहक सुशीललाई दिएर अनि आफू सभापति नै मर्या हुन् सुशील गोइराला सह नेपाली कांग्रेस सभापति सुशील गोइराला मरेको होइन कसैले थाहै पाएन बेलकै मरेछन् ठिकै छ के भन्नुभएको छ सर मेरो त सक्यो कुरा मेरो त अब खास केही छैन अब जनताहरूले मान्ने होइनन् होइन 500,000 हटाएर सिङ्गल एकाउन्ट बनाउने भनेदेखि त्यो 15 अरबको बिल उठ्दैन थियो मलाई त हटाएकै बराबर भएको छ सर खल्तीमा 5 रुपियाँ छैन पनि अस्ति अलिअलि हटाएकै बराबर भएको छ कि मसँग नै 8-10-20 जति आएर थियो मेरो पनि हटाऊ अभियान हो म दिनको एउटा हटाउने नि भएको छु आजभोलि ए दिनको एउटा हटाउने हटाउने ल त खास खाम जिरो भने एउटा हट्दो रहेछ 500 तरकारी किन्नु गयो भने एउटा 1000 हट्दो रहेछ सजिलो छ हटाउ अभियान ल हस्त धन्यवाद